नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित शहीद घाइते तथा बेपत्ता परिवारको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले संविधानको रक्षा गर्दै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउनका लागि पुस 10 गते प्रचण्डलाई सहमतिमा ल्याएपछि दुई महिना नपुग्दै धोका दिएको बताएका हुन्। उनले प्रचण्डले एउटा भाषा बोल्ने र काम अर्कै गर्ने भन्दै हातमा चक्कु लिएर प्रहार गरेको उल्लेख गरेका छन्। जनयुद्धका नाममा प्रचण्डले हिंसाको नाममा अभियान सुरु गरेको र त्यसैता आफ्नो स्वार्थ बाहेक अरू काम प्रचण्डले नगरेको उनले बताएका छन्। सत्तामा टिकिरहन प्रचण्डले छिमेकीका घरमा प्रविधिलाई चारी राखेको उनको भनाइरहेको छ। ओलीले प्रचण्डको आफ्नो गतिविधि निर्भारत चलाउने र आफ्नो अनुकूलको काम गर्न खोजेको तर आफूले रोकेको धारणा व्यक्त गरेका छन्। उनले देश र जनताको हितका लागि काम गर्दा एमालेलाई विदेशी शक्ति र देशका प्रक्रियावादीहरूले लखेटेको बताएका छन्। होइन भन्दै बसेँ म, तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न सकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो भन्ने। ओलीले अहिलेसम्म आन्दोलनको घाइतेहरू एमालेको कार्यालयमा आए हेल्प डेस्क नै स्थापना गरेर उपचार गर्ने बताए।